तपाईँ सम्भव कर्मचारीले सहयोग हुँदैन तर देश उकाल्नु हुँदैन, सत्य कुरा हो। अस्थायी सरकार बन्नु इलेक्टेड गभर्मेन्ट हो, यो जो भए पनि अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन्, आउँदैन हात छ तपाईँको एउटा भएपछि त उहाँ पेन्सनसँग भएको भए हुनुहुन्छ नि, तपाईँहरू कुनै यता त्यो छैन देशका प्रति, कसरी यसको जिम्मेदार को हो, यस्तो देशको दुर्गति हो, व्यापक सफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो, किन काम भइरहेको छ यसलाई यहाँ, त्यो व्यापक सफल गरौँ। हामी त के इलेक्ट्रिक 5% जान्छ, हाम्रो हाम्रो जित्यो त्यो चाहिँ पहिले आउने हो, तपाईँ त पेन्सनमा हुनुहुन्छ नि, काहीँ कामै भएको छैन, दुर्गति छ देशको, यसको व्यापक सफल गर्नु जरुरी छ। बजेट बाटो बन्दैन, कर्मचारी जाँदैन, जिल्लामा जा आउँछ, सैनिक सैनिकले फर्किहाल्छ, बस्दै बस्दै। त्यस कारण चाहिँ नि यसको सबभन्दा महत्त्वपूर्ण यसको चाहिँ हुनुपर्छ, हेर्नुहोस् आज देशको दुर्गतिको को हो जिम्मेदार, केही काम भएको छैन, एउटा बाटो बनेको 25 वर्ष बाटो पुगेकै छैन, हेर्नुहोस् न, बाटो बनाउने कहिले हो हामीलाई थाहा पनि छैन, इन्जिनियरले बनाउने हो, पैसा पुगेन भने कार दिनु तयारै छ, सरकार खोजेर दिउँला कि भयो, देशभर त्यस्तै अवस्था छ, त्यसको गर्दा यसको व्यापक सफल हुनु जरुरी छ, हेर्नुहोस्। परिस्थितिमा दोस्रो के भन्नेवाला छैन, तपाईँसँग ब्युरोक्रेसीको सपोर्ट हुँदैन, तपाईँसँग अगाडि बढ्नै सक्दैन, त्यसको गर्दा यस मिनिस्टर भनेर काम हुनेवाला छैन यहाँ, सबै ठाउँमा हुँदा चाहिँ के छ भनेदेखि अहिले ब्युरोक्रेसी त कहाँसम्म छ भनेदेखिलाई स्थानीय तहसम्म ब्युरोक्रेसी छ, लोकल ब्युरोक्रेसी छ, प्रान्तीय ब्युरोक्रेसी छ, के भन्छ प्रदेश ब्युरोक्रेसी छ, केन्द्रीय ब्युरोक्रेसी छ, खै त्यही पनि काम भएको छ,